साउनमा शिवजीको व्रत बस्नेले के पाउँछ? आदरणीय प्रिय महानुभाव, सारा विश्वबाट हाम्रो यस फेसबुक पेज भक्ति सागर एन्ड सिरिजमा यहाँहरू जोडिनु भएको छ भनेदेखि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। जो यस फेसबुक पेजमा जोडिनु भएको छैन, कृपया छिटोभन्दा छिटो यो दिव्य अलौकिक फेसबुक पेजमा जोडिनको लागि म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु र साथसाथै हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र अद्भुत ज्ञान राशिहरू यहाँहरूले प्राप्त गरि नै रहनुहुनेछ। त आजको यो महत्त्वपूर्ण प्रसङ्ग मैले यहाँहरूलाई बताउन जाँदैछु। साउनमा शिवजीको व्रत बस्नेले के पाउँदछ त आखिर? साधारणतया साउन महिनामा भोलेनाथको व्रत बस्ने यो चलन रहेको छ। भक्तहरू भोलेनाथको व्रत बस्नुहुन्छ, भजन गाउनुहुन्छ, अनेक अनुष्ठानहरू गर्नुहुन्छ, विशेष गरी भोलेनाथको प्रसन्नताका लागि। त साउन महिनामा भोलेनाथको जसले व्रत बस्नुहुन्छ, व्रतालु, उहाँले कस्तो फल प्राप्त गर्नुहुन्छ भोलेनाथको कृपाले? त आज त्यसबारेमा म यहाँहरूलाई बताउन जाँदैछु। कृपया प्रसङ्गलाई अन्तिमसम्म सुनिदिनु होला। धेरै समय म लिन चाहन्न, केवल 10-12 मिनटको मात्र म समय लिन चाहन्छु। आदरणीय महानुभाव, मलाई विश्वास छ यहाँहरू सब श्रद्धालु हुनुहुन्छ, यहाँहरू सनातन हिन्दू धर्ममा श्रद्धा राख्नुहुन्छ। त्यसकारणले गर्दाखेरि यहाँहरू हाम्रो यस दिव्य फेसबुक पेजमा जोडिनु भएको छ। म फेरि पनि यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, जोडिनु भएको छ भने कृपया छिटोभन्दा छिटो जोडिनु होला। र आजको प्रसङ्गमा हामीहरू जाउँ। साउनमा शिवजीको व्रत बस्नेले के पाउँछ? श्रद्धालु महानुभाव, शिवजीको एक नाम हो आशुतोष। उहाँ आशुतोष नामले पनि प्रख्यात हुनुहुन्छ। आशुतोषको अर्थ जो छिटै प्रसन्न भइदिनुहुन्छ। आफ्ना उपासकहरूदेखि उहाँ यति छिटो खुसी भइदिनुहुन्छ, प्रसन्न भइदिनुहुन्छ कि उपासकहरूले जस्तो जस्तो कामना उहाँसँग राख्नुहुन्छ ती सम्पूर्ण कामनाहरू भोलेनाथले पूर्ण गरिदिने गर्नुहुन्छ। त्यसकारणले उहाँको एक नाम आशुतोष, छिटोभन्दा छिटो प्रसन्न भइदिने भएको कारणले गर्दाखेरि आशुतोष। र दयालु भोलेनाथले उपासकहरूले जो व्यक्ति उहाँको शरणमा जुन उद्देश्यले जुन इच्छाले पर्दछ त्यो पुरा गरिदिनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। तर एउटा रहस्यको कुरा आज म यहाँहरूलाई बताउन जाँदैछु। यो रहस्यको कुरा के हो भन्दाखेरि, जुन कुरा अथवा जुन इच्छा लिएर हामी भोलेनाथको समक्ष जान्छौँ अथवा भोलेनाथको शरणमा जान्छौँ, त्यो हाम्रो इच्छाभन्दा पनि करोडौँ खरबौँ गुणा महान वरदान दिन सक्ने सामर्थ्य पनि भोलेनाथसँग छ, जुन हामीहरूलाई थाहा छैन। मैले सत्य कुरा यहाँहरूलाई आज बताउन जाँदैछु। जुन इच्छा लिएर हामी भोलेनाथको व्रत बस्दछौँ, त्यो हाम्रो इच्छा भन्दा पनि करोडौँ गुणा महान वरदान दिन सक्ने सामर्थ्य भोलेनाथसँग छ। त्यो के सामर्थ्य हो म तपाईँहरूलाई बताउन जाँदैछु। कृपया प्रसङ्गलाई सुन्नु होला। हाम्रो शास्त्रमा बताइएको छ कि भोलेनाथको व्रत बसेर भोलेनाथको पूजा गरेर व्यक्तिहरूले भुक्ति प्राप्त गर्दछ, अर्थात् यो भौतिक जगतमा महानभन्दा महान भोग प्राप्त गर्दछ। उसले स्वर्गलोक पनि प्राप्त गर्न सक्दछ, लोकान्तरको सुख पनि प्राप्त गर्न सक्दछ। यस संसारमा पनि उसले धनधान्य प्राप्त गर्न सक्दछ, मान सम्मान प्राप्त गर्न सक्दछ, सन्तान प्राप्त गर्न सक्दछ। उसको लागि यो भौतिक जगतमा प्राप्त गर्न नसक्ने भुक्ति के नै होला र भनिएको छ। भुक्तिको लागि भोलेनाथले तपाईँहरूलाई कृपा गर्नुहुन्छ निश्चित रूपले। तर एउटा कुरा म यहाँहरूलाई आज बताउन जाँदैछु कि भोलेनाथले गर्ने वास्तविक कृपा यो होइन। यदि कोही सच्चा हृदयले साँच्चै निश्चल भावले भोलेनाथको पूजा गर्नुहुन्छ भनेदेखि भोलेनाथले तपाईँहरूलाई जे दिनुहुन्छ त्यो तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। म उदाहरणद्वारा यहाँहरूलाई बताउन जाँदैछु। प्राय मानिसहरू भोलेनाथको व्रत बस्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ, कसरी, कुन उद्देश्यले कि बस यो संसारका सानातिना कुराहरू प्राप्त गर्न, सानातिना वरदानहरू प्राप्त गर्नको लागि। वास्तवमा त्यो त मामुली कुरा हो, त्यो त केही पनि होइन। भोलेनाथले दिने कुरा अरू नै छ यथार्थमा भन्नु पर्दाखेरि। प्रिय महानुभाव, यदि कोही निष्काम भावले भोलेनाथको शरणमा पर्नुहुन्छ, उहाँको व्रत बस्नुहुन्छ साउनमा भनेदेखि उहाँले के प्राप्त गर्न सक्नुहुन्छ? अब ध्यान दिएर सुन्नु होला। सर्वप्रथम म बताउन जाँदैछु निष्काम भाव भनेको के हो। निष्काम भाव भनेको, यदि हामी आफ्नो इष्टको शरणमा जान्छौँ कुनै पनि कामना नलिकन, कुनै पनि इच्छा नलिकन, हाम्रो एउटै इच्छा कि मेरो इष्ट प्रसन्न हुनुहोस्। याद गर्नु होला, यदि यहाँहरू साउनमा भोलेनाथको व्रत बस्न जाँदै हुनुहुन्छ भनेदेखि यहाँहरूले के गर्नुहोस् भन्दाखेरि व्रत बस्नुहोस्, तर व्रत केका लागि कि भोलेनाथ प्रसन्न हुनुहोस्।
भोलेनाथ प्रसन्न हुनुहोस्। यो भावले यदि यहाँहरू व्रत बस्नुहुन्छ भनेदेखि याद गर्नुहोला, भोलेनाथले तपाईँहरूमाथि साँच्चै नै अपार असीम कृपा वर्षाउनुहुन्छ। अपार असीम के तपाईँहरूलाई प्रदान गर्नुहुन्छ त्यो तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न। तर यदि हामीहरू व्रत बस्छौँ, हामी धन प्राप्त गर्नको लागि, विदेश प्राप्त गर्नको लागि, सन्तान प्राप्त गर्नको लागि भनेदेखि बस हाम्रो त्यतिमै सीमित हुन सक्दछ। हेर्नुहोस्, शास्त्रमा के बताइएको छ कि यदि कसैले स्वच्छ भावले भोलेनाथको व्रत बस्दछ भनेदेखि भोलेनाथले उसलाई राधाकृष्णको भक्ति मार्गमा प्रेरित गर्नुहुन्छ। यो सत्य कुरा हो, यो सत्य कुरा हो। भोलेनाथले दिने सबभन्दा ठुलो वरदान यही हो, किनभने भोलेनाथ आफू पनि भगवत भक्त हुनुहुन्छ, उहाँ पनि भगवत परायण हुनुहुन्छ। भोलेनाथले दिने यही हो। यदि कोही सच्चा भावले, स्वच्छ भावले भोलेनाथको उपासना गर्नुहुन्छ भने भोलेनाथले तपाईँलाई त्यही दिनुहुन्छ कि तपाईँलाई हरिको भक्तिमा लगाइदिनुहुन्छ। यो धेरै उदाहरणबाट तपाईँहरूलाई म बुझाउन सक्दछु। यस्ता धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन्। यथार्थमा भन्नुपर्दा यो दासकै जीवनमा पनि एउटा घटना घटेको छ। म अन्तिममा तपाईँहरूलाई सुनाउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला कि यदि यहाँहरूले स्वच्छ मनले, बदलामा केही पनि नपाउने इच्छाले भोलेनाथ म हजुरसँग केही पनि चाहन्न, म केही पनि चाहन्न, बस हजुर प्रसन्न हुनुहोस् भन्ने यो स्वच्छ भावले, निष्काम भावले, निस्वार्थ भावले यदि कसैले भोलेनाथको व्रत बस्नुहुन्छ साउनमा भनेदेखि याद गरेर राख्नुहोला, यहाँहरूलाई भोलेनाथले त्यस्तो वरदान दिनुहुनेछ। यहाँहरूको जीवन धन्य बन्नेछ। यहाँहरूलाई भोलेनाथले भगवत भक्तिको मार्ग देखाइदिनुहुनेछ, राधाकृष्णको बाटो देखाइदिनुहुनेछ। यो सत्य कुरा म बताउँदैछु। श्रीधाम वृन्दावनमा बसेर मैले यो कुरा यहाँहरूलाई बताउँदैछु, घोषणा गरेर यहाँहरूलाई बताउँदैछु, हैन? किन भन्दा शास्त्रमा के बताइएको छ, शास्त्रको प्रमाणबाट यसलाई बुझ्ने कोसिस गरौँ। शास्त्रमा बताइएको छ भोलेनाथको कृपाले राधाकृष्णको भक्ति प्राप्त गर्ने हो, भोलेनाथको कृपाले हरिभक्ति प्राप्त गरिने हो। वास्तवमा यदि कोही भक्त हुनुहुन्छ, यदि कोही वैष्णव हुनुहुन्छ भनेदेखि यो मान्नुहोला, उहाँले भोलेनाथको कृपा प्राप्त गर्नुभएको छ। किनभने भोलेनाथले दिने भनेको नै यही हो, सबभन्दा मुख्य कृपा। हेर्नुहोस्, शास्त्रमा के बताइएको छ, जन्मान्तर सहस्रेण समाराध्य वृषध्वजम वैष्णवत्तम लवित विमान सर्व पापक्षयो सती। हेर्नुहोस् है, स्वयं भोलेनाथ बताउनुहुन्छ यो कुरा, यो शास्त्रमा बताइएको छ। के बताउनुहुन्छ भोलेनाथ? आदि बराह पुराणमा लेखिएको छ, जो बुद्धिमान व्यक्तिले 1000 जन्मसम्म वृषभध्वज श्री शिवजीको आराधना गर्दछ भनेदेखि ऊ सम्पूर्ण पापबाट मुक्त भएर अन्तिममा वैष्णव बन्दछ, अर्थात् राधाकृष्णको शरणागत भक्त बन्दछ, हरिभक्त बन्दछ भनेर स्वयं महादेवजीले सतीलाई बताउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, कहिले कहिले केही महानुभावहरू हामीहरूलाई प्रश्न गर्ने गर्नुहुन्छ, अरे तपाईँहरू भोलेनाथको पूजा गर्नुहुन्न, तपाईँहरू त शिवनिन्दक हुनुहुन्छ, वैष्णवहरू शिवनिन्दक हुनुहुन्छ भनेर कहिले कहिले केही महानुभावहरूले भन्ने गर्नुहुन्छ। यथार्थमा ती महानुभावहरूलाई शास्त्रको यो कुरा थाहा नै छैन, गहिराई थाहा नै छैन। उहाँहरूले यो कुरा थाहा पाउनुपर्छ कि वास्तवमा यदि कोही व्यक्ति राधाकृष्णको भक्त भएको छ, यदि कोही व्यक्ति वैष्णव भएको छ भनेदेखि शास्त्रको यो प्रमाण, यो बराह पुराणको यो प्रमाणले सिद्ध के गर्दछ भन्दाखेरि भोलेनाथको कृपा नभइकन कोही पनि वैष्णव बन्न सक्दैन, शिवजीको कृपा नभइकन कोही पनि राधाकृष्णको भक्ति मार्गमा आउन सक्दैन, हरिभक्ति बन्न सक्दैन। जन्मान्तर सहस्रेण समाराध्य वृषभध्वजम, अर्थात् यदि कसैले 100 जन्मसम्म शिवजीको निस्वार्थ भावले आराधना गरेको छ, व्रत बसेको छ, तप गरेको छ भनेदेखि ऊ वैष्णव बन्न पाउँछ भनिएको छ है। वैष्णवत्तम लवेद विमान सर्व पापक्षयो सती, स्वयं शिवजीले बताउनु भएको छ। 100 जन्मसम्म यदि निस्वार्थ भावले भोलेनाथको पूजा गर्ने व्यक्ति 100 जन्मपछि वैष्णव भएर जन्मन पाउँछ र वैष्णव भएपछि त अब उसले भगवत प्राप्ति गर्दछ। हेर्नुहोस् है प्रिय महानुभाव, यो शास्त्रको वचन मैले यहाँहरूलाई बताउँदैछु, शास्त्रको वचन, शास्त्र प्रमाणद्वारा। हेर्नुहोस्, शास्त्र जीवित हुनुहुन्छ। शास्त्रमा बताइएको छ कि भोलेनाथले यदि कसैलाई कृपा गर्न चाहनुहुन्छ भने उसलाई राधाकृष्णको भक्ति मार्ग देखाइदिनुहुन्छ, राधाकृष्ण देखाइदिनुहुन्छ। जाऊ जाऊ राधाकृष्णको शरणमा जाऊ, राधाकृष्णको भजन गर, हरिभजन गर भनेर भोलेनाथले भन्नुहुन्छ। याद गर्नुहोस्, यो शास्त्रको प्रमाणबाट, शास्त्रको प्रमाणमा बताइएको छ। हेर्नुहोस् हैन, त्यस कारणले गर्दा प्रिय महानुभाव, यदि यहाँहरू साँच्चै यथार्थमै भोलेनाथको कृपा प्राप्त गर्न चाहनुहुन्छ, भोलेनाथको व्रत बसेर साउनमा भोलेनाथको भनिन्छ नि पूजा गरेर भनेदेखि तपाईँहरूले निस्वार्थ भावले भोलेनाथसँग तपाईँ
निस्वार्थ भावले पूजा गर्नुहोस्, निस्वार्थ भावले व्रत बस्नुहोस्। तपाईँको जीवनमा भोलेनाथले अमृत वर्षाइदिनुहुनेछ, महाअमृत वर्षाइदिनुहुनेछ। यो सत्य कुरा बताउँछु म यहाँहरूलाई। यस्ता धेरै भक्तहरूको जीवनमा यस्ता धेरै घटनाहरू घटेका छन् कि उहाँहरूले भोलेनाथको निस्वार्थ भावले भजन गर्नुभयो, निस्वार्थ भावले, र भोलेनाथले उहाँहरूलाई राधाकृष्णको भक्ति मार्गमा प्रेरित गर्नुभयो। यो दासकै जीवनमा पनि एउटा घटना घटेको थियो आजभन्दा 15-20-22 वर्ष अगाडि। वैष्णव मार्ग भक्ति मार्गमा लाग्नुभन्दा अगाडि यो दास पनि भोलेनाथकै भक्त थिए। म पनि पशुपतिमा भोलेनाथजीको आराधना गर्ने गर्दथेँ, स्तुति गर्ने गर्दथेँ। तर एउटा रहस्यको कुरा यहाँहरूलाई बताउन जाँदैछु कि यो दासले कहिले पनि भोलेनाथसँग कुनै पनि भौतिक कुराको कामना गरिन। कहिले पनि भोलेनाथसँग हात जोडेर हे भोलेनाथ मलाई हजुरले चाहिँ मेरो यो इच्छा पुरा गरिदिनु, मेरो त्यो इच्छा पुरा गरिदिनु, मलाई धन दिनु, मलाई जब दिनु, मलाई यो दिनु त्यो दिनु भनेर मैले कहिले पनि भोलेनाथसँग मैले प्रार्थना गरिनँ। यो दासले भोलेनाथसँग हात जोडेर यति प्रार्थना गर्ने कि हे प्रभु मलाई सत्यको मार्ग देखाउनुहोस्, मलाई ईश्वरको मार्ग देखाउनुहोस्, हैन। जुन कुरा परम सत्य हो त्यो परम सत्य मलाई देखाउनुहोस्। मलाई थाहा छैन परम सत्य के हो, तर परम सत्य हजुरलाई थाहा छ, हैन। हजुरले मलाई परम सत्यको बाटो देखाउनुहोस् भनेर मैले यो प्रार्थना गरिरहन्थेँ सधैँभरि। र नभन्दै भोलेनाथले मेरो पुकार सुनिबक्स्यो र मलाई राधाकृष्णको भक्ति मार्गमा उहाँले नै प्रेरित गरिबक्स्यो। म यो ग्यारेन्टीका साथ बताउन सक्दछु प्रिय महानुभाव, ग्यारेन्टीका साथ। त अब यहाँ एउटा प्रश्न उठ्न सक्दछ, ल ठिक छ, भोलेनाथको कृपाले हामी भक्त बन्यो, हामी वैष्णव बन्यो, राधाकृष्णको भक्ति मार्गमा लाग्यौँ। त अब साउनमा के गर्ने त? जब भोलेनाथको व्रत बस्ने समय आउँछ त्यो बेला के गर्ने त भक्तहरूले भन्दाखेरि सजिलो छ। भोलेनाथलाई प्रसन्न पार्न राधाकृष्णको भजन गर्ने, हैन। एक वैष्णव, एक हरिभक्तले सधैँभरि हरिकै आराधना गर्नुहुन्छ, सधैँभरि राधाकृष्णकै आराधना गर्नुहुन्छ र यसबाट भोलेनाथ प्रसन्न बन्नुहुन्छ। यसबाट शिवजी त्यति प्रसन्न बन्नुहुन्छ कि शिवजीको आराधना गरे जति शिवजी प्रसन्न हुनुहुन्छ, राधाकृष्णको गुणगान गरेर राधाकृष्णको भजन गरेर शिवजी हजारौँ गुणा प्रसन्न भइदिनुहुन्छ, हजारौँ गुणा प्रसन्न। यसको एक उदाहरण पनि म यहाँहरूलाई बताउन जाँदैछु शास्त्रबाट, ध्यान दिएर सुन्नु होला। काशीमा एक भोलेनाथका भक्त हुनुहुन्थ्यो, ब्राह्मण भक्त हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो। तर भोलेनाथसँग हात जोडेर कहिले पनि मलाई धन दिनुहोस्, मलाई घरबार दिनुहोस्, मेरो यो इच्छा पुरा गरिदिनुहोस् भनेर कहिले पनि भोलेनाथको अगाडि हात जोड्नु भएन उहाँले। बस उहाँ निस्वार्थ भावले भोलेनाथको पूजा गर्नुहुन्थ्यो। त हेर्नुहोस् निस्वार्थ भक्तमा भोलेनाथले कसरी कृपा गर्नुहुन्छ, ध्यान दिएर सुन्नु होला। तर एक समय के आयो भन्दाखेरि ती जो गरिब ब्राह्मण हुनुहुन्थ्यो ती ब्राह्मण भक्तको जीवनमा एउटा समस्या आयो। त्यो समस्या के थियो भन्दाखेरि उहाँको छोरीको विवाह गर्नुपर्ने समय आयो, तर उहाँको धन थिएन। विवाह गर्न नपाएको कारणले गर्दा छोरीको जीवनमा केही समस्या पैदा हुन गइरहेको थियो। त उहाँ भोलेनाथको शरणमा पर्नु, विश्वनाथजीको शरणमा पर्नुभयो र विश्वनाथसँग प्रार्थना गर्नुभयो कि मेरो यो एउटा समस्या हजुरले समाधान गरिदिनु होला प्रभु भनेर। तब भोलेनाथ प्रकट हुनुभयो र भोलेनाथले ती गरिब ब्राह्मणलाई भन्नुभयो कि हे विप्रवर तपाईँको समस्या समाधान हुन्छ। वृन्दावनमा यमुना नदीको तीरमा एकजना बाबाजी बस्नुहुन्छ जसको नाम हो श्री सनातन गोस्वामी, तपाईँ उहाँसँग भेट्नुहोस्, तपाईँको समस्या समाधान भयो भनेर भन्नुभयो। त्यसपछि भोलेनाथका ती भक्त वृन्दावनमा आउनुभयो र वृन्दावनमा आएर भोलेनाथले भने अनुसार नै सनातन गोस्वामीसँग भेट्नुभयो। ध्यान दिएर सुन्नुहोस् है, भोलेनाथले कसरी सच्चा हृदय भएका आफ्ना भक्तहरूमाथि कस्तो ठुलो कृपा गर्नुहुन्छ, कस्तो वरदान दिनुहुन्छ है, कस्तो वरदान दिनुहुन्छ, ध्यान दिएर सुन्नु होला। त्यसपछि ती ब्राह्मण भक्त आउनुभयो, सनातन गोस्वामीसँग भेट्नुभयो र भन्नुभयो प्रभु मलाई त भोलेनाथले हजुर समक्ष पठाउनु भएको, मेरो त यस्तो यस्तो समस्या छ, छोरीको बिहे गर्नुपर्ने छ, हजुरसँग मेरो समस्याको समाधान छ भनेर भन्नुभयो भनेर। त्यसपछि सनातन गोस्वामीले ती ब्राह्मण देवलाई भन्नुभयो अवश्य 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 म हजुरलाई म सहयोग गर्नेछु। ऊ त्यहाँनिर त्यो फोहोर फाल्ने जुन डङ्गुर छ त्यो डङ्गुरमा हजुरको समस्याको समाधान छ, गएर हेर्नुहोस् त भनेर भन्नुभयो गोस्वामीजीले, बाबाजीले, जो वृन्दावनमा यमुना नदीमा भजन गरेर बसिरहनु भएको थियो, जसको सामान्य कुटी थियो। र ती ब्राह्मणदेवले गएर त्यो फोहोर फाल्ने डङ्गुरमा गएर हेर्नुभयो त त्यहाँ त पारसमणि भेट्टाउनु भयो, झलल्ल बलेको दिव्य पारसमणि। पारसमणि भनेको के हो? पारसमणि भनेको जसले फलामलाई छोयो भने पनि सुन बन्ने, त्यस्तो दिव्य अलौकिक त्यो मणि जब ती ब्राह्मणले देख्नुभयो त्यसपछि आएर सनातन गोस्वामीलाई धन्यवाद दिएर ल हजुर मेरो त समस्या समाधान भयो। भोलेनाथले भन्नुभएको सत्य रहेछ,
अब म जाउँ भनेर गोस्वामीसँग आशीर्वाद लिएर त्यसपछि उहाँ जानुभयो आफ्नो घरतर्फ। बाटोमा आउने क्रममा उहाँको मनमा लाग्यो, ओहो, जो सन्त, जो बाबासँग यति अमूल्य धन छ र यो धन जसले फोहोर फाल्ने डङ्गुरमा फालिदिनु भएको छ, जसले फलामलाई छोयो भने सुन बन्छ, यो पारसमणि डङ्गुरमा फालिदिनु भएको छ भनेपछि त योभन्दा पनि अमूल्य धन उहाँसँग हुनुपर्छ। जबकि यस्तो धनलाई त उहाँले फोहोर फाल्ने डङ्गुरमा फालिदिनु भएको छ भने योभन्दा अमूल्य धन उहाँसँग पक्कै पनि छ होला, म त्यो धन चाहन्छु भनेर ब्राह्मणदेव फेरि पनि फर्किनु भयो। अनि फर्केर सनातन गोस्वामीलाई भन्नुभयो, प्रभु मेरो मनमा लाग्यो यस्तो पारसमणि त हजुरले फोहोर फाल्ने डङ्गुरमा फालिदिनु भएको छ भने योभन्दा पनि अमूल्य धन हजुरसँग हुनुपर्छ, मलाई त्यो धन चाहियो, मलाई त्यो धन दिनु होला भनेर भन्नुभयो। त्यसपछि के भयो ध्यान दिएर सुन्नु होला। त्यसपछि सनातन गोस्वामीले भन्नु, ह योभन्दा पनि अमूल्य धन मसँग छ, म दिन्छु हजुरलाई, ल मलाई त्यो धन चाहियो, तर त्योभन्दा अगाडि तपाईँले यो धनलाई यमुनामा लगेर फाल्नु पर्छ भनेर भन्नुभयो। दुवै धन पाइँदैन एकैचोटि भनेर भन्नुभयो। ल हुन्छ, म फालिदिन्छु भनेर उहाँले त्यो पारसमणिलाई यमुनामा लगेर फालिदिनु भयो। त्यसपछि ती ब्राह्मणदेव आउनुभयो अनि सनातन गोस्वामीले भन्नुभयो, ल ब्राह्मणदेव, अब हजुर चाहिँ जमुनामा स्नान गरेर आउनु होला, शुद्ध बनाएर मात्रै यो धन दिनुपर्छ भनेर भन्नुभयो। जमुनामा स्नान गरेर आउनुभयो, शुद्ध भएर आउनुभयो। त्यसपछि आएर सनातन गोस्वामीले ती ब्राह्मणदेवलाई अगाडि बोलाउनु भयो र उहाँको कान माग्नुभयो र कानमा उहाँले कृष्ण मन्त्रमा दीक्षा दिनुभयो, कृष्ण मन्त्र सुनाउनु भयो, फुकिदिनु भयो, दीक्षा दिनुभयो। प्रिय महानुभाव, दीक्षा दिनुभयो। भोलेनाथले के अरे ब्राह्मणदेवले भन्नुभयो, यही हो धन। सनातन गोस्वामीले भन्नुभयो, यही त हो धन। कृष्ण मन्त्रभन्दा ठुलो धन के छ? राधा कृष्णभन्दा ठुलो धन के छ? तपाईँले यो ब्रह्माण्डको सर्वश्रेष्ठ धन प्राप्त गर्नुभयो। भोलेनाथले तपाईँलाई जुन उद्देश्यले मका पठाउनु भएको थियो, तपाईँको उद्देश्य पूर्ण भयो, जीवन सफल भयो, धन प्राप्ति भयो, हैन? त ब्राह्मणदेवले सुरुमा यो कुरा बुझ्न सक्नु भएन, तर पछि भजन गर्दै गर्दै गएपछि उहाँले बुझ्नुभयो कि वास्तवमा शिवजीले उहाँमाथि कस्तो कृपा गर्नुभयो कि उहाँलाई कृष्णको मन्त्र, राधा कृष्णको युगल मन्त्र प्रदान गर्नुभयो भोलेनाथले। ल हेर्नुहोस् है, यो सत्य घटना, यो काशीमा घटेको घटना मैले यहाँहरूलाई सुनाउँदैछु। यदि भोलेनाथले कसैमाथि कृपा गर्न चाहनुहुन्छ भने उहाँहरूलाई वैष्णव बनाउनुहुन्छ। किन भन्दा भागवतमा बताइएको छ, वैष्णवानाम यथा शम्भु। भोलेनाथ त परम वैष्णव हुनुहुन्छ, परम हरिभक्त हुनुहुन्छ। उहाँ चाहनुहुन्छ कि सबै वैष्णव बनुन्, सबै हरिका भक्त बनुन्, राधा माधवका भक्त बनुन् भनेर भोलेनाथ चाहनुहुन्छ। श्रीधाम वृन्दावनमा पनि भोलेनाथ गोपीश्वर महादेवका रूपमा रहनु भएको छ, अर्थात् उहाँ गोपी बनेर राधा कृष्णको रासलीलामा जान चाहनुहुन्छ। भोलेनाथ भनेको महान हरिभक्त हुनुहुन्छ। त्यसकारण प्रिय श्रद्धालु महानुभाव, यदि यहाँहरू सच्चा मनले भोलेनाथसँग के बदलामा केही नपाउने इच्छाले भोलेनाथको आराधना गर्नुहुन्छ, व्रत बस्नुहुन्छ साउनमा भनेदेखि भोलेनाथले अवश्य नै यहाँहरूलाई कृपा गर्नुहुन्छ। यहाँहरूमाथि राधा कृष्णको प्रेम भक्ति वर्षाइदिनुहुनेछ, यहाँहरूलाई भक्त बनाउनुहुनेछ, वैष्णव बनाइदिनुहुनेछ र यहाँहरूको जीवन धन्य बनाइदिनुहुनेछ। जब भक्त बन्नुहुन्छ, जब तपाईँ भगवत प्रेमी बन्नुहुन्छ त के चाहियो तपाईँहरूलाई? केही आवश्यक छैन। एक राजा थिए, ती राजाको जन्मदिन थियो, ती गाउँमा गए र आफ्नो जन्मदिनको दिन खुसीले गदगद भएर सबैलाई भने, आज मेरो जन्मदिन, जसले जे चाहन्छ म त्यो दिन्छु भनेर भन्नुभयो। कोही आए, ती गाउँले मध्ये कोही आए, महाराज मेरो घरमा एकदम भोकमरी छ, मलाई भोजन दिनुहोस् भने राजाले ल भोजन। कोही आए, राजालाई भने महाराज मेरो लत्ता कपडा छैन, मलाई लत्ता कपडा दिनुहोस्, ल लत्ता कपडा। कोही आए, महाराज मलाई घर चाहियो, घर। कोही आए, यो राजाले दिनुभयो सबै। तर एकजना युवती थिइन्, ती युवती चुप लाएर बसिरहेकी थिइन्। राजाले सोध्नुभयो, तिमी किन चुप लाएर बसेको छौ? आज मेरो जन्मदिन हो, तिमी माग, म तिमीले जे माग्छौ त्यो दिन्छु भनेर भन्दा ती युवतीले भनिन्, मैले जे माग्यो त्यो दिनुहुन्छ त? अवश्य दिन्छु। त्यसभए हे महाराज, मलाई हजुरकी पटरानी बनाउनुहोस्, मसँग विवाह गर्नुहोस् भनेर जब यस प्रकार ती युवतीले भनिन्, महाराजले वचन दिइसक्नु भएको थियो, वचन पुरा गर्नु पर्यो कि उहाँले पत्नी बनाउनु पर्यो। उहाँ त रानी बन्नुभयो। अब हिजोसम्म गाउँले हुनुहुन्थ्यो, अब आज रानी बन्नुभयो। हो, वास्तवमा हामी भगवानसँग माग्छौँ, मलाई यो चाहियो, त्यो चाहियो, धन चाहियो, रूप चाहियो, मलाई ग्रिन कार्ड चाहियो, मलाई विदेश जानु पर्यो, मलाई पुत्र हुनु पर्यो, मलाई पुत्री हुनु पर्यो, मलाई यो हुनु पर्यो, त्यो हुनु पर्यो। यो के हो? यो केही पनि होइन। एकदम यो भनिन्छ नि, वास्तवमा यो हामीले सही चिज मागेको होइन।
संसारमा यो चिज नमागे पनि पाउनेहरू धेरै छन्, नमागे पनि पाउने धेरैहरू छन्। विनोद चौधरीजीले सम्भवतः कहिले भोलेनाथको अथवा भगवानको व्रत बसेर त्यति धन पाउनु भएको होइन होला। मुकेश अम्बानीले त्यति धन व्रत बसेर तप गरेर नपाउनु होला। यो कर्म अनुसार हरेक व्यक्तिले पाउँछन्, नमागे पनि पाउँछन्। यो कुनै ठुलो कुरो होइन। तर सबभन्दा ठुलो कुरो के हो? जुन वास्तविक धन त्यो हो प्रेम धन, राधा कृष्णको भक्ति धन। किन मैले अहिले भर्खर भने यदि उहाँलाई प्राप्त गरिसकेपछि त उहाँको सर्व चिज प्राप्त गरियो। राजालाई प्राप्त गरिसकेपछि त महलले प्राप्त गरियो हैन, सम्पूर्ण राजकोष नै प्राप्त गरियो, आफ्नो भयो हैन। त्यसकारणले गर्दाखेरि भक्त बुद्धिमान हुनुपर्छ। भक्तले के चिज माग्नुपर्छ भन्दाखेरि सिधै एउटा नेपालीमा एउटा कहावत छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र भनेर भनिन्छ नि। उद्देश्य त्यो लिनु, चन्द्रमा नै छुने उद्देश्य राख्नु। अर्थात् राधा माधवलाई नै प्राप्ति गर्ने इच्छा राख्नु। अरू किन इच्छा? शान्ति नै इच्छा किन? व्रत बस्नु छ, तप गर्नु छ, यो गर्नु छ, त्यो गर्नु छ, राधा माधवको लागि, उहाँलाई प्राप्ति गर्ने। जब उहाँ प्राप्ति त सर्वथोक प्राप्ति। त प्रिय महानुभाव, आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। अलिकति भिडियो लामो भएकोमा म क्षमा पनि प्रार्थी छु। यदि आजको यो कथा प्रसङ्ग यहाँहरूलाई मन परेको भएदेखि कृपया यो कथालाई सेयर गरिदिनु होला, जतिसक्दो त्यति सेयर गरिदिनु होला। शुद्ध भक्तिको प्रचार प्रसारमा सहायता गर्नु होला। हेर्नुहोस्, शुद्ध भक्ति बिना, प्रेम बिना सब खोक्रो छ, सब खोक्रो छ, सबतिर स्वार्थ स्वार्थ छ, स्वार्थ। मानिसहरू बल्ल बल्ल भगवानको मन्दिरमा, एक त मानिसहरू प्राय नास्तिक छन्, नास्तिक छन्, भगवानै मान्दैनन्, ईश्वरमा विश्वासै गर्दैनन्, भौतिकतामा विश्वास गर्छन्, मन्दिर नै जाँदैनन्, ईश्वरसँग हातै जोड्दैनन् हैन, अहङ्कारी छन्। अनि यदि कोही बल्ल बल्ल मन्दिर गइहाल्यो भने पनि मन्दिरमा जान्छ त पाउनलाई जान्छ, मलाई चाहियो, यो चाहियो, त्यो चाहियो, बस जानी नै पाउनलाई। यसो केही लिएर गयो भने पनि केही लिएर आउन पाए हुन्थ्यो भन्ने। ल हेर्नुहोस् है, मैले यो त व्यापार भयो। बल्ल बल्ल भगवानको मन्दिरमा गएर पनि उहाँसँग माग्ने, बस माग्ने। अवश्य दिनुहुन्छ उहाँले, उहाँ दाता हुनुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँसँग के कुरा कमी छ है? उहाँ सर्व ऐश्वर्यशाली हुनुहुन्छ, उहाँले दिनुहुन्छ। तर यो दिने जुन भक्ति छ, यो दिने भक्ति भन्दा पनि यो जुन लिने भक्ति छ, लिनको लागि जाने भक्ति भन्दा पनि दिने भक्ति महान हो। दिने भक्ति, किनभने दिँदाखेरि प्रेम हुन्छ, लिँदाखेरि प्रेम हुँदैन। हामी जब कसैलाई प्रेम गर्छौँ त हामीलाई दिन मन लाग्छ, दिन त भगवत प्रेम भनेको पनि त्यो हो कि उहाँसँग लिने इच्छा हुँदैन। किन लिने? त्यसैले त भागवतमा बताइएको छ, यदि राधा कृष्णले कसैलाई मुक्ति दिनुहुन्छ, ल मोक्ष लिऊ, ल तिमी मुक्ति लिऊ भनेर भन्नुहुन्छ भने भक्तले लिँदैन अरे। मलाई चाहिँदैन, हजुरले दिने वरदान मलाई चाहिँदैन। के चाहियो त? मलाई हजुर चाहियो हैन, मलाई हजुरको वरदान चाहिँदैन। मलाई वरदान दिएर मलाई नलोभ्याउनुहोस् प्रभु, मलाई वरदान, मलाई यो वरदान, त्यो वरदान, मलाई सारा जगत वरदान दिए पनि मलाई यो चाहिँदैन। मेरो लागि यो एउटा माटोको कण हो। के चाहियो त? मलाई हजुर चाहियो, हजुरको चरण चाहियो, श्री चरण चाहियो, बस मलाई अरू केही चाहिएन हैन। हो, यो हो वास्तवमा एक भक्तको भाव। त जब यसरी हामी भक्ति गर्छौँ त हामी प्रेम भक्तिको मार्गमा आउँदै जान्छौँ। यही हो प्रेम। त प्रिय महानुभाव, आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यहाँहरू सबैलाई वैष्णव प्रवर भोलेनाथजीको असीम अपार कृपा प्राप्त होस्। यहाँहरू सबैमा राधा माधवको चरणमा प्रेम भक्ति प्राप्त होस् भनेर म सिद्धाम वृन्दावनबाट प्रार्थना निवेदन गर्न चाहन्छु। जय जय श्री राधे। निताई गौर, सीतानाथ प्रेमानन्दे।